उहाँलाई सास फेर्न गाह्रो भइरहेछ, उहाँहरु लान मान्नु भइरहेको छैन हैन। त्यो गर्दा त उहाँलाई इन्केस तल माथि भने को जिम्मा लिने के भने खासमा तपाईहरुलाई चाहिँ हैन रे डाक्टर कोही पनि छैन छैन रे पेसेन्ट हो हजुर पाटन लगे अनि एउटा अर्को प्राइभेट अस्पताल लगे हजुर अनि त्यसपछि स्वास्थ्य मन्त्रालयमा तपाईले कल गरेको हुन्छ 15 पल्ट भन्दा पर्छ बजेको स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रालयबाट कतैबाट पनि तब कोही पनि छैन उसमा कल गर्छु हेरन त अब हाम्रो त उहाँहरुको एउटा पुरा राज्य संस्कृतिको पढाइ हुन्छ हामीले मतलब अनि यदि उहाँले नलेज भने है म उहाँ त जाने उनके प्रब्लम रहेछ नि त ज्यान जान्छ त नि हो ज्यान जाने भनेपछि तपाईलाई रवि लामिछाने काम एकदम मन पर्छ है। मलाई उहाँको बोल्नुहुन्छ प्रष्ट बोल्नुहुन्छ त्यसकारण मलाई राम्रो लाग्छ। उहाँहरु हामीहरु कलाकार जीवन पहिला सुरु गरेको थियो हामीहरुले हिजो आज कुरा देखि मानव अधिकारबाट छौँ हामी इमर्जेन्सीमा सरले बोलाउनु भएको छ त्यही भएर उहाँ हुनुहुन्छ उहाँलाई लानु पऱ्यो भित्र इमर्जेन्सी सर कुन सरले बोल्नु गुणराज ढुङ्गाना सर फोन गर्नु एकचोटि एकचोटि फोन लगाउनु भयो को हुनु फोन गर्नु भन्नु सबैजनालाई गाह्रो भाषा भन्नु रिजेक्ट भइरहेको छ क्या कोभिड चेक भइरहेछ उहाँ त जाने उनके प्रब्लम रहेछ नि त ज्यान जान्छ त नि हो ज्यान जाँदैन र बाहिर हुनुहुन्छ बिरामी। हेलो सर म यहाँ आएको थिएँ के भयो सर उहाँ बिरामी हुनुहुन्थ्यो क्या हजुरको साथीमा गाह्रो भयो भन्दै हुनुहुन्थ्यो हजुरको मेरो उहाँको स्कुलमा हो म चाहिँ नेपाल मानव अधिकार सङ्गठनबाट हो है। अब के भयो खासमा चाहिँ उहाँको उहाँले हल्का हस्पिटल राखिरहनु भएको रहेछ ल्याउनु भएछ इमर्जेन्सीमा अनि हजुरको अनि कल गर्नुभयो म चाहिँ कन्ट्याक्ट मार्फत आएको हो अनि यसरी लेन अल्काले भर्ना भन्नुभयो हैन भर्ना लेन भन्नुभयो अनि त्यसपछि अब अक्सिजन पनि छैन हामीसँग केही पनि छैन भन्नुभयो एउटा अक्सिजन चाहिँ थियो हाम्रो संस्थामा हैन अनि उहाँलाई प्रोभाइड गराइदिउँ भनेर धेरै अनि उहाँहरूले चाहिँ कोभिड बिरामी मात्र राख्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुभयो क्या कोभिडको लागि कोभिडको बिरामी मात्रै उपचार गरिन्छ भन्नुभयो क्या हजुर बिरामीलाई चाहिँ भित्र छिर्न दिएन हजुर के भन्नु भनेपछि कोभिडको बिरामीलाई मात्र जचाइन्छ भन्नुभयो उहाँको उहाँलाई चाहिँ श्वास प्रश्वासमा गाह्रो भनेपछि अब सिम्टम्स त कोभिडकै हो होइन दाइ। अब के भनेपछि उहाँलाई अब कोभिड भनेर त हामीले पुष्टि गरेको छैनौँ किनकि रिपोर्ट निस्केको छैन 7 बजे हल्का आइले चाहिँ रिपोर्ट निकाल्छ भन्ने भन्नुभएको छ। अब यो के हुन्छ भने अब उहाँलाई सास फेर्न गाह्रो भइरहेछ उहाँहरू लान मान्नु भइरहेको छैन होइन त्यो गर्दा त उहाँलाई इन्केस तल माथि भने को जिम्मा लिने हुन्छ त्यो भन्ने विषयमा दाइ होइन। अब उहाँलाई के गरेर लाने भने अब बोलाउँदाखेरि यहीँ लिएर आउनु भन्ने भन्नुभयो अब यहाँ आएर चाहिँ अहिले यसरी रोक्नुभयो तपाईँहरूलाई चाहिँ के विश्वास छ तपाईँ यो जनमैत्री अस्पतालमा आउनुभयो अब विश्वास भन्दाखेरि अब यहाँ चाहिँ हामीले फोन गर्दाखेरि चाहिँ यहाँ चाहिँ बेडको अवस्था के अरे 6 बेड छ भन्नुभयो क्या हजुर त्यही भएर मात्रै लिएर आएको हो उपचार हुन्छ भन्ने कुरा थाहा पाउनु भयो होला रवि लामिछानेको हजुर हजुर होइन हजुर त्यो सुनेर आउनुभयो त्यो सुनेर भन्दा पनि अब दाइ कसरी बाँचो भन्ने हो क्या सर अब कुनै हस्पिटलले भर्ना लिएको छैन भनेपछि यहाँ त बेड खाली छ भनेपछि त भर्ना लिनुपर्ने हो नि होइन र हजुर तपाईँले अस्पताल लिएर आउनु भएको छ है हजुर हस् धन्यवाद पेसेन्ट हो हजुर पाटन लगे अनि एउटा अर्को प्राइभेट हस्पिटल लगे हजुर अनि त्यसपछि स्वास्थ्य मन्त्रालयमा तपाईँले कल गरेको हुन्छ 15 पल्ट भन्दा पर्छ बजेको स्वास्थ्य मन्त्रालयबाट कतैबाट पनि कोही पनि छैन पेसेन्टको स्थिति नाजुक भइसक्यो। कहाँदेखि ल्याउनु भयो अरे हजुर कहाँदेखि मैले पाटन लगेँ हजुर पैसामा टाढा हस्पिटल 4000 अक्सिजन पाउनु भएन अक्सिजन म आफैले किनेर 5000 हालेर किनेर ल्याउनु भएको छ। भनेपछि यहाँ तपाईँको यो के अरे जनमैत्रीमा चाहिँ के अरे भित्र बस्न दिएन हैन त मैले कल गरेर चाहिँ पहिला रोशन सरलाई हजुर मैले स्वास्थ्य मन्त्रालयमा कल गरेँ स्वास्थ्य मन्त्रालय यहाँको जनमन्त्रीको नम्बर मागेँ त्यस्तो रोशन नम्बरको सरको नम्बर दिनुभयो रोशन सरको नम्बर दिएपछि मैले कन्ट्याक्ट गरेँ उहाँले के भन्नुभयो भने आइसियुमा ठाउँ छैन थियो यदि वार्डमा ल्याउनुहुन्छ भने लिएर आउनु र अक्सिजनको लागि टेन्सन नगर्नु भन्ने कुरा गर्नुभयो उहाँले त्यही भएर मैले उहाँबाट मेरो हस्पिटल लगेँ क्रममा त्यहाँ पनि यसो गर्नु कसैले अनि के कारणले चाहिँ तपाईँलाई छिर्न दिनु भएन यहाँ खै अब उहाँहरूलाई थाहा छ केही भन्नु भएन हजुरलाई केही भन्नु भएन उहाँले कल गरिदिनु कल भइरहेको थियो कहिले काट्यो के भन्नुभयो तपाईँ जान पाउनुहुन्न भन्नुभयो के भन्नुभयो के भन्नुभयो कल गर्नुहुन्छ कि सायद कॉल तपाईं चाहिँ यो जनमैत्री अस्पतालमा आउनु भएको छ हैन रवि लामिछानेको अस्पतालमा आउनु भएको छ हैन र अनि के हो खासमा तपाई यहाँ आउनु कारण के भन्दिनुस् त एकचोटी हामीले पहिले यहाँ कोरोनाको यो इन्जेक्सन लगाएको थियौं हजुर अनि अब अनि यही लाउनी हो कि भनेर म यहीको टोल भित्र बस्छु म हजुर यहीको टोलवासी हो अब हामीहरुलाई यो जनमैत्रीमै पहिला लगाइदिनु भएको थियो अहिले पनि अब लगाउने हो कि भनेर अनि म यहाँ बुझ्न आएको हामीहरु कोठैमा बसिरा छौं अहिलेसम्म तर एक वर्ष जति नै हुन लाग्यो हामीहरु अलि कमजोरी पनि हुँदै आयौं म 80 वर्ष लाग्यो अब धेरै हामी कोठामा बसिरा छौं तर अब सरकारको नीति नियमलाई नमानी पनि हुँदैन त्यसकारण यो अलि धेरै नै भयो यसको लागि केही सुधार भएर हामीहरुलाई माथिबाट राष्ट्रपति ज्यूहरुबाट प्रधानमन्त्री ज्यूहरुबाट चाँडै नै यसको उपाय खोजेर हुन त म चाहिँ हाँसिरहन्छु खेलिरहन्छु कोठामा नाच्छु मलाई चाहिँ केही पनि डराएको छैन मन हजुर तर म भन्दा बुढापाकाहरु डराएर भने पनि अब अलि गाह्रो हुने अवस्था छ त्यसकारण सरकारबाट अब यो मेरोहरु तेरो नभनिकन बिचारा यी रवि लामिछाने उहाँले पनि अब कराइरहनुहुन्छ ज्ञानेन्द्र साई पनि कराइ बिचारा ती केटा हुन् हैन हजुर अब अनुभवी बुढापाकाहरु धेरै हुनुहुन्छ उहाँहरु सरकार पक्षको अनुभवी हुनुहुन्छ तर पनि त्यस्तो कराउने प्राणीहरुलाई तिनको हत्या हिंसा नहोस् तिनीहरुले पनि काखमा लिएर यस्तो बेलामा पहिला पहिला धेरै अलि गाली तालीबाट पनि गर्नुहुन्थ्यो उहाँहरुले अहिले मैले त्यो यसो फेसबुकमा हेर्छु बडो राम्रो दिइरहनु भएको छ प्रधानमन्त्री ज्यूलाई पनि उनको पिताजीले मेरो छोरो अझ पनि प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो माता पिताको आशीर्वादले होला उहाँ फेरि प्रधानमन्त्री हुनुभयो भनेपछि तपाईलाई रवि लामिछानेको काम एकदम मन पर्छ है मलाई उहाँको बोल्नुहुन्छ प्रष्ट बोल्नुहुन्छ त्यसकारण मलाई राम्रो लाग्छ उहाँहरु हामीहरु कलाकार जीवन पहिला सुरु गरेको थियो हामीहरुले हिजो आज कुरा देखि त्यो बेलासम्म काम गर्नुभयो हजुर पहिले देखि नै मैले सन्तोष पन्तसित हिजो आजको कुरामा मैले अभिनय गरेँ अनि यो धुरमुज सुन्तली बिचारा ती मलाई खुनी बुवा भन्नुहुन्थ्यो लिएर जानुहुन्थ्यो मैले त्यसमा पनि 5-6 रोल गरेँ खुनी बुवा भन्नुहुन्थ्यो मलाई खुनी बुवा भन्नु म गुनी हैन अनि म केही नखाने अनि त्यसकारण मलाई खुनी भन्नुहुन्थ्यो म बाहिर केही नखाने अनि त्यो अहिले सुरवीर पण्डितजीले उहाँले हामी सँगै मदन दासहरु दिवकहरु हामी सबै जान्थ्यौं अभिनय जितेन्द्र अभिलाषी थिए पहिला हामी टेलिभिजनमा जान्थ्यौं त्यो बेलामा मैले पनि प्रवेश गरेको थिएँ त्यहाँ पनि र पछि पनि मैले मेरी बासीमा नि गरेँ तर म मेरो पारिवारिक जालले गर्दा मेरा बच्चाहरु साना थिए मैले घर पनि हेर्नुपर्ने गाउँ पनि हेर्नुपर्ने अति बच्चाहरु मेरो 10-11 बच्चा थिए हुर्काइ पढाएँ जो सकेको धेरै पढ्न सकेनन् बिचारा काम गरेर खाइरहेछन् मेरा छोराहरूले अनि सबै मेरा मात्र होइन सबैले अनि त्यही भएको हुनाले अहिले चाहिँ म 65 सालबाट आनन्द बसेको छु तर मैले भन्न खोजेको यो चाँडै नै सुधार होस् बिचारा ती अरू जम्मै पछि छन् ती दुईटा ज्ञानेन्द्र साई र ती रवि लामिछाने ती दुईटाले बडो संघर्ष गरेर बोलिरहेका छन् अहिले बोलेको कुरा चाहिँ उहाँहरूले बोलेको मलाई ठीक लाग्यो हेर्नुस् तपाईहरु यसो घमण्ड नगरौं हामी जनताहरु कति मरिसकेका छन् अब हामी शान्ति गरौं हामी मिलौं युवकहरुलाई दिनुहोस् हजुरले सक्नुहुन्न भने हजुर पनि कति रिनिरहने र देशका जनताहरु रोइरहेका छन् स्वतन्त्रहरु भन्दा मलाई पनि विश्वास लाग्यो हजुरले पीसीआर चाहिँ गर्नुभयो हजुर पीसीआर चाहिँ गर्नुभयो पीसीआर कोरोनाको मैले अब यो पहिला इन्जेक्सन गरे सबै दिनु भयो हजुर अनि असुरक्षित बसेको छु अनि पोहोर पनि म बाहिर जान लागेको थिएँ मेरो गाउँमा अलिकति झोपडी थियो त्यहाँ जान लागेको थिएँ फेरि झ्याप्पै रोक्यो अहिले पनि जान भनेर लाग्यो रुई गाडीमा म जान लागेको अब टिकट लामो हुँदो रहेछ अस्ति भइदियो म गाउँतिर जान्थेँ किन डराएर मलाई काम छुट्यो मेरो गाउँमा अलिकति जग्गा थियो अब पैसा लाग्यो भने त्यहीँ यसो खोज्यो भने त्यहीँ अहिले मैले के भन्न चाहन्छु भने आफ्नो गाउँहरु नछोड्नु होला हामीहरुले पनि सानो एउटा झोपडी बनाएर बसेको छौं तर पनि आफ्नो पुर्खौली सम्पत्ति नछोड्नु कसैको पनि हक मार्न नजानु मलाई यो आयो हक भनेको हामी चार भाइ छौं हाम्रो बीचमा अंशबन्न भए पनि नचलाउनु मेरो मात्र हैन सबै जस्तै यो रवि लामिछानेको जनमुक्ति अस्पताल जुन खोल्नु भएको छ नि उहाँले हैन जुन सुचार गर्नुभयो हैन यो कोरोनाको सम्बन्धी मेन चाहिँ हैन कोरोना लागेका व्यक्तिहरुलाई चाहिँ यहाँ प्राय उपचार गरिन्छ हैन दुनियाँमै उपचार गरिएको छ हैन कस्तो काम चाहिँ कतिको राम्रो छ यो कोरोनालाई लागेका मान्छेहरुलाई दुनियाँमै उपचार गरिन्छ भने कतिको जायज हो यो चाहिँ एकदम पवित्र जायज हो हामी जस्तो बुढाखाडाहरुलाई हैन अब हुन त हामीहरुको पनि के छ र सानो जाओ तिनानमा बनाएको झोपडी 10000 जना परिवार छौं हामी पनि गरिबै हौं किनभने अब यहाँहरुले यसरी गर्न आएको काम उहाँहरुको नि राम्रो तर सरकार पक्षलाई सोधेर जो प्रधानमन्त्रीहरु हुनुहुन्छ वडाको अध्यक्षजी हुनुहुन्छ हाम्रो यही नजिकै हाम्रो मान्य हुनुहुन्छ रामवीर आनन्द हरज्यू हैन हामी चाहिँ शरणार्थी हो हामी कुनै पार्टीमा बसेको छैन अब हामीहरुले पार्टीमा बस्नु पर्यो भने हामी बुढाखाडा बस्छौं हामीले टोलको भोट दिन्छौं अनि यो 100 वटा पार्टी बनाएर यसरी चाहिँ यो देश राम्रो होला जस्तो लाग्दैन दुई पार्टी होस् एउटा धर्मको एउटा राज्य चलाउने यमराज जस्तो बन्नु पर्छ सेनाहरुलाई प्रहरी यी प्रहरी दाजुभाइहरुलाई यिनीहरु रुन्छन् यिनीहरुसित हामीले विरोध गर्नुहुन्न देशमा बसेपछि जस्तै हिजो एउटा घटना भनम न हैन हिजो गाडी आयो हैन एउटा बिरामीलाई लिएर आयो गाडी हैन अनि भित्र जान दिएन हैन अनि गाडीबाट जान दिनु भएन भनेर त्यो एउटा गलत न्यूज आइरहेको थियो हैन अनि त्यो चाहिँ मरेको लास रहेछ है अनि गलत समाचार पनि छापियो रवि लामिछाने चाहिँ यस्तो यस्तो अस्पतालमा जान दिएन है भनेर गलत समाचार पनि छापियो के भन्नुहुन्छ यो कतिको के काम यो काम चाहिँ राम्रो गरेका हुन्छ के हो खासमा तपाईलाई के लाग्छ हजुर यो राम्रोलाई नराम्रो हुने चाहिँ पञ्चकालसितै नै भएर आएको हजुर म पनि पहिला वडा अध्यक्ष थिएँ 22 सालदेखि हजुर अनि म वडाको के सानो एउटा हामी अनि त्यसमा म 26 सालमा प्रारम्भ यो नराम्रो यो राम्रो काम चाहिँ पहिलादेखि नै भएन कसैले त राम्रो गर्छन् धेरै जसले कसैले चाहिँ के भनेदेखि यसो यताउति गरेपछि यसो गरौँ त्यसो गरौँ भनेपछि यता पार्टीले भने नमान्नु पनि भएन बिचारा उनीहरुलाई पनि अप्ठ्यारो छ त्यसो गर्नु हुँदैन जब हामीले बोल्नुपर्छ शुद्ध बोल्नुपर्छ शुद्ध हिँड्नुपर्छ शुद्ध खानुपर्छ आहार व्यवहारहरु सबै राम्रो गर्नुपर्छ जति पहिला तातियो अनि अति ज्ञानेन्द्र साई एउटा बिचारा कहाँतिर जुम्ला तिरेको भन्छन् हामीले त चिनेको होइन धुरमुसी सुन्तला हामी चिन्छौं बिचारा हैन उहाँ कस्तो बनाइरहनु भएको छ मैले यसो फोन गरे भने खुनी बुवा भन्नुहुन्छ फोन उठाउनुहुन्छ उहाँहरु कलाकार पनि नयाँमा र पुरानाले पनि हामीलाई गर्नुहुन्छ बोलाउनुहुन्छ हामीलाई यो कलाकार भनेको जीवन राम्रो हो उहाँहरुले गरेको कुराहरु राम्रो छ किनभने तर उहाँहरु मात्रै भएर देश चल्दैन पुरानोलाई पनि हामीहरुलाई पनि एउटा सम्मान दिएर भनौं न हामी त के हैनौ तैपनि हामी एउटा वडाको एउटा नुवाकोट जिल्लाको म पनि संगठनमा म जिल्ला प्रतिनिधि हो जिल्लाबाट जितेर आएँ अञ्चलमा उठ्ने धोका थियो मेरो पार्टीमा म कहीँ गएन हुन त मेरो कांग्रेस पार्टी हो तर पनि म त्यहाँ गएन। म वडा प्रधान पञ्चायत हारे, फेरि बीचमा मेरो भाइले वडा अध्यक्ष हारे, 3 भोटले अघि 30 भोटले प्रधान पञ्चायत हारे, मैले 3 भोटले हारे। अनि मलाई लाज लागेर म चाहिँ नेताहरूबाट म काहीँ पनि म कसैको ढोकामा गएन। मैले कलाकार हौ समातेको छु, तर मलाई उहाँहरूले चिन्न हुन्न होला। तर पनि म धेरै जसो पुरानो कलाकार साथीहरूलाई, निर्माताहरूलाई सबैलाई म चिन्दछु, पुरानो पुरानोलाई। हस् हस्, समय दिनुभयो हजुर, धेरै धन्यवाद है हजुर। मेरो भनाइ चाहिँ हजुर शान्ति होस्, चाँडै नै यो चाहिँ अब यसरी जनता थुनेर हामी बाहिर निक्लिदिन्छन् हजुर। यो चाहिँ राजपक्षले, हाम्रो केपीजी प्रधानमन्त्री हुनुभएको छ, उहाँको पिताजीको आशीर्वाद लाग्यो। अघि ऊ रामकृष्ण पनि बिचरा नाचेर हामीलाई भुलाइरहनु भएको छ। इन्जुरीमा हामी नाच्छौँ, कोटामा बस्छौँ, हामी त्यही भएर बाँचिरहेछौँ। नत्र भने भुलाखाडा हामी जस्तो धेरै नै जान्छन्। अब यो ठाउँमा रहँदैन, किनभने यत्तिकै थुनेर राखिदिएपछि त काम छ बुढाहरूलाई। बुढाहरूलाई खेल्ने ठाउँ नि छैन, भजन गाउने पनि छैन, घरमा पनि छोराहरूले बाहिर निक्लिने बडो गाह्रो हुन्छ। शान्ति होस् मेरो।